साथीहरु आजको मुभी अरु भन्दा धेरै फरक र रोचक छ जहाँ एक जना केटा विवाह भएको 6 वर्षपछि आफू के हो भन्ने थाहा पाएर डाक्टरलाई देखाउन जादा डाक्टरले समेत त पागल होस् र तैले समाजलाई बिगार्न सक्छस् त्यसैले तलाई थुनेर राख्नु पर्छ भन्दै र उसको समाजसँग संघर्ष र जिन्दगीमा भोग्नु परेका दुःखहरुलाई यो मुभीमा देखाएको छ र यो एउटा सत्य घटनामा आधारित मुभी हो र यो भिडियोलाई अन्तिम सम्म हेरेर हाम्रो साथ दिनु होला यो मुभीको कहानी 1925-26 तिरको हुन्छ र मुभीको सुरुवातमा हामीलाई एउटा आर्ट एक्जिबिसनबाट देखाउँछ जसमा आइनर वेग्नरले बनाएका थुप्रै राम्रा पेन्टिङहरू हुन्छन् र ऊ एकदम फेमस पेन्टर हुन्छ तर उसको वाइफ गर्डा भने एउटा स्ट्रगलिङ पेन्टर हुन्छ र दुवैजना हस्बेन्ड वाइफ निकै खुसी हुन्छन् र नेक्स्ट डे गर्डाले एउटा मान्छेको पोर्ट्रेट निकाल्दै हुन्छ तर ऊ अलि लजाएकोले आइनर त्यहाँबाट एउटा थिएटरको ब्याक स्टेजमा जान्छ र उसले त्यहाँ ओला नाम गरेको डान्सरलाई भेट्छ र त्यही दुईजना बीच कुराकानी हुन्छ अनि केही दिनपछि गडाको पेन्टिङ पनि कम्प्लिट भएकोले ऊ एउटा आर्ट डिलरलाई पेन्टिङहरू देखाइरहेकी हुन्छ तर उसलाई गडाको कुनै पनि पेन्टिङै मन पर्दैन र गडा निराश हुँदै घर आइपुग्छ र फेरि आफ्नो कम्प्लिट नभएको पेन्टिङलाई पेन्ट गर्न लाग्छ र त्यो पेन्टिङ ओलाको हुन्छ तर ओला अलि बिजी भएकोले गडाले आइनरलाई प्लिज आइनर यो लेडिज स्टकिङ र जुत्ता लगाएर पोज देऊ न मलाई ओला अलि ढिलो हुन्छ रे आउन भन्छ र आइनरले आफ्नो वाइफको कुरालाई नकार्न सक्दैन र ओके हुन्छ भनेर स्टकिङ लगाएर पोज दिन थाल्छ तर फेरि पनि गडाले अलि कम भयो आइनर यो ड्रेस पनि लगाउन है भनेर लेडिज ग्राउन्ड दिन्छ तर यसपालि भने आइनरले नो नो म लगाउँदिनँ है यो चाहिँ गर्न सक्दिनँ है भन्छ त्यही पनि गडाको खुसीको लागि लगाएर पोज दिन्छ तर त्यही समय आइनर त्यही ड्रेसमै हराउन थाल्छ कि केही त चेन्ज भएको छ जस्तो गरेर अनि ठ्याक्क त्यही समयमै ओला आइपुग्छ र आइनरलाई देखेर हाँस्न थाल्छ र ऊसँग लिली फ्लावर हुन्छ त्यसैले आइनरलाई दिन्छ र यदि यो मोडल बाहिर निस्कियो भने पक्कै यसको नाम चाहिँ लिली नै हुनुपर्छ है भन्छ र त्यो सुनेर आइनर अलि लजाउँछ र हामीलाई नेक्स्ट सिन देखाउँछ जहाँ सबैजना पार्टीमा जम्मा भएर आइनर र गडाको लभ स्टोरी सुनिरहेका हुन्छन् कि कसरी उनीहरूको भेट भयो भन्ने कुरा र हामीलाई यहाँ थाहा हुन्छ कि यिनीहरूको लभ स्टोरीको सुरुवात पनि गडाले नै गरेकी हुँदिरहेछ र गडाले नै आइनरलाई कफीको लागि सोधेको र फर्स्ट किसको लागि नै गडाले नै पहिला पहल गरेकी हुँदिरहेछ र आइनर त यतिसम्म लजालो थियो कि पुरै मुख नै रातो बनाएको थियो भनेर सुनाउँछ र सबैजना गडा र आइनरको लभ स्टोरीको मजा लिएर सुनिरहेका हुन्छन् र त्यही राति जब दुवैजना इन्टिमेट हुन लाग्छन् तब त्यहाँ एउटा कुरा के देख्छौँ भने आइनरले आफ्नो सुट प्यान्टभित्र गडाको नाइटी लगाएको हुन्छ र त्यो देखेर गडालाई खासै केही फरकै पर्दैन र दुवैजना यहाँ एकअर्कामा हराउँछन् अनि केही समयपछि गडालाई निन्द्रा लागेको हुँदैन त्यसैले ऊ उठेर सुतिरहेको आइनरलाई एउटा केटीको रूपमा आफ्नो पेन्टिङमा उतार्छ र त्यो स्केच यति राम्रो हुन्छ कि कुनै एउटा राम्रै केटीको भन्दा कम थिएन र अर्को दिन ओलाले पार्टी राखेकी हुन्छ र गडा र आइनर पनि इन्भाइट हुन्छन् तर आइनर भने जान मान्दैन र गडाले त्यसो भए एउटा गेम खेलौँ तिमी आइनर होइन मेरो पेन्टिङको लिली बनेर जाऊ यदि अरू कसैले सोध्यो भने आइनरको कजन सिस्टर हो भनिदिन्छु भन्छ र आइनर पनि त्यो कुरा सुनेर एक्साइटेड हुन्छ अनि गडाको कुरा मान्छ त्यसपछि दुवैजना लिलीको सपिङको लागि जान्छन् अनि आइनरले केटीहरू कसरी हिँड्छन् कसरी बोल्छन् कसरी बस्छन् भन्ने बारे अरूलाई हेरेर सिकिरहेको हुन्छ र यो सब कुरामा आइनर एकदम इन्जोय गरिरहेको हुन्छ र फाइनल्ली पार्टीमा जाने बेला हुन्छ र आइनर पुरा लिली बनेर रेडी भइसकेको हुन्छ तर कता कता उसलाई डर लागिरहेको पनि हुन्छ र त्यहाँ त्यही बेला उनीहरूलाई ओलाले देख्छ र ओ लिली भनेर अचम्म पर्छ अनि पार्टीभरि सबै केटाहरूले नै लिलीलाई हेरिरहेका हुन्छन् र लिली त्यो देखेर अलि अप्ठ्यारो मान्छ र जब पार्टीमा लिली एक्लै चेयरमा बसिरहेकी हुन्छ त्यहाँ एक्कासे हेनरिक स्यान्डल नाम गरेको केटा आइपुग्छ र लिलीसँग फ्लर्ट गर्न थाल्छ र लिलीलाई अलि अप्ठ्यारो लागेर बाहिर जान्छ तर त्यहाँ पनि पछि पछि लागेर हेनरिक आइपुग्छ र उसँग मिठो मिठो कुरा गर्छ अनि कुरा गर्दै जाँदा उसले लिलीलाई एउटा कोही नभएको रुममा लिएर जान्छ अनि त्यहाँ उसले लिलीको रूपको बयान गर्न थाल्छ कि तिमी अरू केटीभन्दा धेरै छुट्टै छौ धेरै राम्री छौ भन्छ अनि हेनरिकले एक्कासे लिलीलाई तिमीलाई किस गर्नुभन्दा अगाडि म तिम्रो पर्मिसन लिन्छु भन्छ र उसले डाइरेक्टली लिलीको फेसमा हात राखेर किस गर्न
थाल्छ र त्यो बेला लिलीलाई एकदम डर लाग्छ र ऊ एकदम कन्फ्युज हुन्छ के भइरहेछ यो एक्कासी मलाई भनेर अनि उसले हेनरिकलाई किस गर्नुभन्दा अगाडि पर्मिसन लिन्छु भनेर भनेको होइन भनेर सोध्छ अनि हेनरिकले नि कतै तिमीले नो भन्छौ कि भन्ने डरले हो भन्छ अनि अचानक त्यही बेला लिलीको नाकबाट रगत आउन थाल्छ र यता गर्डाले लिलीलाई खोज्दै खोज्दै त्यहाँ आइपुगेकी हुन्छ र उसले सबै कुरा देख्छ अनि त्यो देखेर एकदम सक हुन्छ किनकि उसको हस्बेन्डले कुनै एकजना केटालाई किस गरेको थियो त्यो नि केटी भनेर अनि उसले आफूलाई सम्हालेर त्यहाँबाट लिलीलाई लिएर जान्छ र अर्को दिन घरमा गर्डा एकदमै हर्ट ब्रेकिङ अवस्थामा हुन्छ आँखाभरि आँसु हुन्छ र उसले आइनरलाई हिजो के भएको तिमी हेनरिक बीच मैले किस गरेको देखे त्यो एउटा गेम मात्र हो आइनर बुझ्यौ भन्छ र आइनरले मलाई केही थाहा छैन बस म तिमीलाई माया गर्छु तर इट्स लिली त्यो टाइम यस्तो थियो जुन टाइममा म कम्प्लिटली लिली थिएँ र म त्यो केटालाई किस गर्न चाहन्थे भन्छ र त्यो सुनेर गर्दा निराश हुन्छ र उसले आइनरलाई मलाई अब लिली चाहिँदैन म उसलाई देख्न नि चाहदिन भन्छ र साथै उसले आइनरलाई डक्टरलाई देखाऊ भनेर सजेस्ट गर्छ र यता आइनरलाई आफ्नो काममा मनै लाग्दैन र बाहिर गेडालाई म ठिक छु भने पनि उसको मनभित्र भने धेरै ठुलो भुइँचालो आएको हुन्छ र ऊ एक्कासी उठेर बाहिर जान्छ फेरि केटीको कपडा भएको थिएटरको ब्याक स्टेजमा जान्छ अनि उसले त्यहाँ आफ्नो सबै कपडा एक एक गरेर निकाल्छ र आफूलाई केटीको रूपमा हेर्न थाल्छ अनि एकछिनपछि आइनर फेरि लिली भनेर हेनरिकलाई भेट्न जान्छ र यता भने गडा धेरै निराश भएर बसेकी हुन्छ र उसले लिलीको एउटा बोल पेन्टिङ गर्न थाल्छ र लिली पनि त्यही बेला फेरि आइनर भनेर घर आइपुग्छ तर त्यहाँ उसले गडाको हालत देखेर म तिमीलाई कहिले छोडेर जाँदिन भनेर गडालाई अङ्गालो मार्छ र म तिमीलाई धेरै माया गर्छु गडा भन्छ र उसको नजर गडाले बनाएको लिलीको पेन्टिङमा जान्छ र उसलाई लिलीको त्यो बोल पेन्टिङ देखेर त्यसैमा हराउँछ र साँच्चै गडाले लिलीको पेन्टिङ अति नै राम्रो बनाएको हुन्छ र गडाले केही दिनपछि आफूले बनाएको सबै पेन्टिङहरू लिएर आर्ट डिलरकोमा जान्छ र त्यहाँ त्यो आर्ट डिलरलाई गडाले बनाएको लिलीको पेन्टिङ देखेर सक हुन्छ र उसलाई अति नै मनपर्छ किनकि त्यो समयमा त्यस्तो पेन्टिङहरू बिरलै कसैले बनाउँथे होला र त्यो आर्ट डिलरले गडालाई मोडल को हो त भनेर सोध्छ र गडाले आइनरको कजन सिस्टर लिली हो भनिदिन्छ र बल्ल गडाको फेसमा धेरै समयपछि अलिकति मुस्कान देखेको हुन्छ र त्यही समयमा आइनर भने फेरि लिलीको रूपमा हेनरिकलाई भेट्न गएकी हुन्छ र उनीहरू बीच किस हुन्छ र त्यही समय हेनरिकले लिलीलाई आइनर भनेर बोलाउँछ र त्यो सुनेर लिली सक हुन्छ र अचम्म मान्छे कि हेनरिकलाई कसरी थाहा भयो भनेर र ऊ रिसाउँदै त्यहाँबाट घर जान्छ र हेनरिक पनि होमोसेक्सुअल हुन्छ र उसलाई फर्स्टदेखि नै लिली नै आइनर हो भन्ने कुरा थाहा हुन्छ त्यसैले उसले लिलीसँग अफेयर राखेको हुन्छ र लिली भने ऊ वास्तवमा को हो भन्ने कुरामा कन्फ्युज भइरहेकी हुन्छ ऊ बाहिर एउटा हुन्छ र भित्र अर्कै हुन्छ र आफूले आफैलाई चिन्न नसकेर निकै रोइरहेकी हुन्छ र त्यही समयमा गडा घर आइपुग्छ र आइनरलाई लिलीको रूपमा देखेर उसको मुखमा उदासी छाइहाल्छ तर रोइरहेको लिलीलाई देखेर यहाँ पनि गडाले आफूलाई नै सम्हालेर के भयो भनेर सान्त्वना दिँदै सोध्छ र लिलीले हेनरिकसँग मेरो अफेयर थियो र लुकी लुकी भेट्न जान्थे भनेर सबै कुरा सुनाउँछ र झन् यो कुरा सुनेर त गडा निकै निराश हुन्छ त्यही पनि उसले आइनरलाई के लिलीको हेनरिकसँग रिलेसन किस भन्दा अगाडि त बढेको छैन नि भनेर सोध्छ र आइनरले नाइ छैन भन्छ र सानो बेला पनि उसको एकजना साथी ह्यान्डसँग किस मात्र भएको थियो तर बुवाले देखेर त्यो साथीलाई यति धेरै पिट्नुभयो त्यसपछि आइनर भित्रको लिली बाहिरै आउन सकिन भनेर सुनाउँछ र गडाले होइन यो सही होइन तिमीले एकचोटि त डक्टरलाई देखाउने पर्छ के थाहा के भएको हो तिमीलाई भन्छ र दुवैजना हस्बेन्ड वाइफ एक अर्कालाई देखेर निकै रुन्छन् अनि आइनर एकदम कन्फ्युज हुन्छ र त्यही समय उसलाई अचानक पेट दुख्न थाल्छ त्यसैले गर्दा आइनरलाई लिएर हस्पिटल जान्छ र डक्टरलाई आइनरको बारेमा सबै कुरा भन्छन् र यहाँ पनि यो थाहा हुन्छ कि आइनरलाई हरेक महिना जसरी एउटा महिलालाई महिनावारी हुँदा पेट दुख्छ त्यसरी नै पेट दुख्छ र डक्टरलाई ती सबै कुरा सुनेर अनौठो लाग्छ र डक्टरहरूले
आइनरको रेडियोथेरापी गरिदिन्छन् र त्यहाँ आइनरलाई रेडियोथेरापी गर्दा अति नै पेन हुन्छ र आँखाभरि आँसु ल्याउँछ तर त्यति गर्दा नि आइनर ठिक भएको हुँदैन त्यसैले डाक्टरहरूले आइनर पागल भइसक्यो भनेर सुनाउँछन् र गर्दा डाक्टरको कुरा सुनेर ऊ पागल होइन भनेर चिच्याउँछे र नेक्स्ट सिनमा गर्दाले बनाएको लिलीको पेन्टिङ पुरै पेरिसभरि फेमस भएको हुन्छ र उसलाई एक्जिबिसनको लागि पेरिस बोलाइएको हुन्छ र यो गर्दाको एउटा सपना पुरा भएको जस्तै हुन्छ र निकै खुसी हुँदै घर आइपुग्छे र उसलाई हस्पिटलबाट चिठी आएको हुन्छ कि आइनर पागल हो र उसको कारणले सोसाइटीमा इफेक्ट नपरोस् र कसैलाई हानि नहोस् भनेर आइनरलाई लक गरेर राख्नुपर्छ भनेर लेखिएको हुन्छ र ऊ त्यो चिठी देखेर डराउँछे र उसले आइनरलाई पनि लिएर पेरिस जान्छे ताकि आइनरले दुःख नपाओस् भनेर र हामीलाई यहाँ थाहा हुन्छ कि गर्डाले आइनरलाई धेरै प्रेम गर्थे भन्ने कुरा अनि यता पेरिसमा आएपछि आइनर पुरै चेन्ज भएको हुन्छ र उसमा पेन्टिङ गर्ने इच्छा पनि हराइसकेको हुन्छ र त्यहाँ उसले गर्डालाई लिलीको पेन्टिङ चाहिएको बेला लिली बनेर हेल्प गर्थ्यो र ऊ पहिले भन्दा धेरै परिवर्तन भइसकेको थियो त्यसैले गर्डा आइनरको त्यही साथी जसले आइनर सानो छँदा किस गरेको थियो ह्यान्सलाई भेट्न जान्छे किनकि गर्डालाई आइनरलाई त्यस्तो अवस्थामा एकजना साथीको खाँचो छ जस्तो लाग्छ त्यसैले ह्यान्सलाई भेटेर आइनरसँग भेट न उसलाई तिम्रो साथको खाँचो छ अहिले भनेर डिनरको प्लान बनाउँछन् तर गर्डाले भने ह्यान्सलाई लिलीको बारेमा केही भनेकी हुँदिन र डिनरको लागि ह्यान्स र गर्डा रेस्टुरेन्टमा हुन्छन् र गर्डालाई लाग्छ कि सायद साथीलाई भेट्यो भने पहिलाको जस्तै ठिक हुन्छ कि जस्तो तर आइनर भने डिनरमा आउँदैन र गर्डा एक्लै ह्यान्ससँग डिनर गर्नुपर्ने हुन्छ र गर्डाले जसरी नै आइनरलाई ह्यान्ससँग भेटाउँछु भनेर आफ्नो पेन्टिङ देखाउने बहानामा घरसम्म ल्याउँछे तर त्यहाँ आइनर भने पुरै लिली बनेर बसेको हुन्छ र त्यो देखेर गर्डा एकछिन त के भनौँ भनेर अकमक्क पर्छे र ह्यान्सलाई लिलीसँग इन्ट्रोड्युस गराउँदै आइनरको कजन सिस्टर हो र मेरो पेन्टिङ को मोडल भन्छे र यहाँ लिली ह्यान्ससँग फ्लर्ट गर्न थाल्छे र ह्यान्सलाई बिहे भयो कि भएन भनेर डाइरेक्टली सोध्छे र त्यहाँ बिहेको कुरा गर्दा गर्दै लिली अलिकति इमोसनल हुन्छे र एक्कासी त्यहाँबाट उठेर आफ्नो रुममा जान्छे र ह्यान्सलाई पनि अलिकति अप्ठ्यारो लागेर त्यहाँबाट जान्छ र आइनर र गर्डा पनि पेरिस आएको धेरै दिन भइसकेको हुन्छ तर आइनर ह्यान्ससँग भने भेट्नै खोजेको हुँदैन र यस्तै एक दिन फेरि गर्डाको पेन्टिङको एक्जिबिसन हुन्छ र त्यो एक्जिबिसनमा ह्यान्स पनि आएको हुन्छ र उसले त्यहाँ गर्डासँग फ्लर्ट गर्न खोज्छ र किस गर्ने कोसिस पनि गर्छ तर गर्डा ह्यान्ससँग रिसाउँदै म अझै पनि आइनरको वाइफ हुँ भन्छे र ह्यान्सले गर्डालाई त्यसो भए आज तिम्रो यति ठुलो दिन हो तर खै त तिम्रो हस्बेन्ड आजको दिनमा पनि तिम्रो हस्बेन्ड तिम्रो साइडमा छैन भनेर सुनाउँछ र ह्यान्सको कुरा सुनेर बिचरी गर्डा एक्कासी एक्जिबिसनबाट निस्केर बाहिर जान्छे र बाहिर पुरै पानी परिरहेको हुन्छ र ऊ त्यही पानीमा भिज्दै आँखाभरि आँसु ल्याएकी हुन्छे र ऊ यति धेरै पीडामा हुन्छे र आफ्नो मनमा जति धेरै पीडा भए पनि लुकाएर आफ्नो बुढालाई सम्हालिरहेकी हुन्छे र यो अवस्थामा पनि उसको साथमा कोही हुँदैन र उसको बुढा आइनर होस् या लिली दुवैलाई उसले निस्वार्थ माया गर्थे र गर्डा पानीमा भिज्दै निराश हुँदै घर आइपुग्छे तर त्यहाँ आइनर होइन लिली हुन्छे र त्यो देखेर गर्डाले लिलीलाई प्लिज मलाई मेरो श्रीमानसँग मिलाइदेऊ म एकचोटि उसँग अङ्गालो हाल्न चाहन्छु मैले एकदम मिस गरेको छु उसलाई आज मलाई उसको एकदम आवश्यक छ भन्छे तर लिली मान्दिन र मेरो अस्तित्व नै यही हो यहीलाई स्वीकार गर्दा अब तिमी भन्छे र गर्दा रिसाएर डाइरेक्ट ह्यान्सको घर जान्छे र उसलाई किस गर्न लाग्छे तर उसलाई आफूले गल्ती गरेको जस्तो लागेर फेरि एक्कासी त्यहाँबाट भागेर घर आइपुग्छे र यता घरमा लिली अब आइनरको रूपमा हुन्छ र आइनरले गर्डालाई म तिमीलाई धेरै नै माया गर्छु म तिमीलाई छोडेर जानै चाहदिन तर यो सब लिली हो र म बाहिरबाट एउटा पुरुष भए पनि भित्रबाट जहिले लिली नै हो अब आफूलाई सम्हाल्न सिक गर्डा भन्छ र हामीलाई यहाँ थाहा हुन्छ कि दुवैजना एकअर्कालाई निस्वार्थ माया त गर्छन् भन्ने कुरा र यता अब आइनर पुरै लिलीको जिन्दगी जिउन सुरु गरिसकेको हुन्छ त्यो कारणले गर्डालाई निकै पीडा भइरहेको हुन्छ त्यसैले आइनरले फेरि डाक्टरलाई देखाउन जान्छ तर त्यो समयमा सबै डाक्टरले उसको फिलिङ्सलाई उसको इमोसनलाई पागल नै सम्झिन्थे तर त्यो सब कुरामा गर्डाले आइनरको धेरै साथ दिएकी थिए र त्यस्तै एक दिन गर्डालाई उसको साथी ओलाले एकजना डाक्टरको सजेस्ट गर्छे र दुवैजना अर्को दिन त्यही डाक्टरलाई भेट्न जान्छन् र फाइनल्ली उनीहरू एकजना सही डाक्टरसँग भेट्छन् र डाक्टरले आइनर तिमी मात्र यस्तो
होइन, अरू पनि थुप्रै छन् भन्छ। र यसको लागि एउटै उपाय छ, आफ्नो अङ्ग परिवर्तन गर्नु। र यसको लागि तिमीलाई दुईचोटि सर्जरी गर्नुपर्छ। फर्स्ट अपरेसनमा रिप्रोडक्टिभ अर्ग्यान परिवर्तन गर्ने र त्यसको एक दुई वर्षपछि सेकेन्ड अपरेसन गर्नुपर्छ, जुन अपरेसनले तिमी आमा पनि बन्न सक्छौ भन्छ। र पुरै संसारभरि नै 3-4 मात्र अपरेसन भएको छ यसको, र यो अपरेसन अलिक खतरनाक हुन सक्छ र यसको सक्सेस रेट निकै कम छ भनेर सुनाउँछ। र गर्दा डाक्टरको कुरा सुनेर डराउँछे, तर लिली भने मान्नेवाला हुँदिन र अपरेसनको लागि रेडी हुन्छे। र डाक्टरले गर्दालाई यो यस्तो अपरेसन हो जुन अपरेसन पछि ऊ तपाईँको हस्बेन्ड नै रहँदैन, ऊ पुरै परिवर्तन भएर अर्कै महिला भइसकेकी हुन्छे, र तपाईँ पनि तयार हुनुहोस् परिवर्तनको लागि भन्छ। र नेक्स्ट सिनमा गर्दा र ह्यान्स आइनरलाई अपरेसन गर्न जानको लागि स्टेसनमा छोड्न जान्छन्। र आइनर गर्दालाई आफूसँग लिएर जान चाहँदैन, किनकि अब आइनरको अस्तित्व नै हराएर जान लागेको हुन्छ। र गर्दा आइनरलाई धेरै माया गर्थे, त्यसैले ऊ सम्हालिन सक्दिन भनेर आइनर एक्लै हस्पिटल पुग्छ। र अपरेसन गर्ने दिन पनि आउँछ, र लिलीलाई अपरेसन पछि धेरै पीडा हुन्छ र ऊ पीडाले चिच्याउँछे। र त्यही समयमा गर्दा आफूलाई सम्हाल्न नसकेर आइनरलाई साथ दिन आएकी हुन्छे। र गर्दालाई देखेर लिलीलाई पनि अलि सान्त्वना मिल्छ र फाइनल्ली फर्स्ट अपरेसन सक्सेस हुन पुग्छ। तर लिली भने धेरै कमजोर भएकी हुन्छे, र केही समयमै लिली अब नर्मल लाइफमा फर्किएकी हुन्छे। र अब आइनर पुरै एउटा महिलाको भेषमा हिँडडुल गर्न थालिसकेको हुन्छ, र अब ऊ पुरै लिली भइसकेको पनि हुन्छ। र यी दुई आफ्नो पुरानो घरमा फर्किसकेका हुन्छन्। र अब लिली पेन्टिङलाई छोडेर आफ्नो पहिचानलाई इन्जोय गरेर एउटा लोकल सपमा पनि काम गर्न थाल्छे, किनकि पेन्टिङ भनेको आइनरको प्यासन हो, लिलीको होइन। र ऊ हेनरिकलाई भेट्न थालेकी थिए। र केही समयमै लिलीले अर्को अपरेसन गर्ने विचार गर्छे, तर गर्दाले मान्दिन, किनकि फर्स्ट अपरेसन गरेको धेरै भइसकेको थियो र सेकेन्ड अपरेसन धेरै नै रिक्स थियो। तर लिलीले जे गर्दा नि मान्दिन र सेकेन्ड अपरेसनको लागि रेडी भएर गर्दालाई हस्पिटल लिएर जान्छ। तर गर्दाले भने धेरै डराएकी हुन्छे, किनकि चाहे आइनर होस् या लिली, उसले अनकन्डिसनल्ली माया गरेकी हुन्छे। र ह्यान्स पनि अपरेसनको बेला गर्दाको साथको लागि हस्पिटल आएको हुन्छ, तर सेकेन्ड अपरेसन भने सक्सेस हुँदैन र न्यू अर्ग्यानलाई लिलीको बडीले रेस्पोन्स नै गर्दैन। र लिली अपरेसनको पेनले एकदम रुन्छे र सधैँ झै गर्दा उसको साथमा हुन्छे। र केही दिनपछि लिली र गर्दा बाहिर कुरा गर्दै बसेका हुन्छन्। र लिलीले आफूले पहिलाको जन्ममा धेरै राम्रो काम गरेकोले तिमी जस्तो निस्वार्थ माया गर्ने मान्छे पाए भन्दै आफूले हिजो राति देखेको सपना सुनाउँछे, जसमा लिली आफ्नो आमाको काखमा सानो बच्चा भएर जन्मेको र आमाले उसलाई लिली भनेर मायाले बोलाएको भन्छे। र म पूर्ण रूपमा एउटा महिला भएर नयाँ जीवन पाए गर्दा भन्छे, र आफूले आफ्नो सही पहिचानको रूपमा थोरै जिन्दगी जिए नि धेरै खुसी छु भन्दै यही लिलीले आफ्नो प्राण त्याग्छे। र मुभीको लास्ट सिनमा गर्दा र ह्यान्स आइनरको गाउँतिर जाँदै हुन्छन्, र आइनरले बनाएको पेन्टिङ र उसको गाउँ डिप टु सेम हुन्छ, र लास्टमा लिलीको सल गर्दाको घाटीबाट पारी आकाशमा उडेर जान्छ, अनि मुभीको इन्डिङ यही हुन्छ।